मान्य सभामुख महोदय, हामी आर्थिक वर्ष 79-80 मा प्रस्तुत हुने वार्षिक बजेटको पूर्व सन्ध्यामा तो बजेटले अवलम्बन गर्ने सिद्धान्त, उद्देश्य, प्राथमिकता का सम्बन्धमा छलफल गर्न उपस्थित छौं र त्यसै सन्दर्भमा म आफ्ना केही धारणाहरू राख्न चाहन्छु। प्रस्तुत दस्तावेज हेर्दा बोल्नलाई वा सुझाव दिनलाई वा धारणा राख्नका लागि त्यति उत्साहित त बनाइरहेको छैन। यो प्रदेश सभामा यो पाँचौं दस्तावेज हो, सायद यो कार्यकालको यो सम्बन्धमा अन्तिम दस्तावेज पनि होला जस्तो लाग्छ। यसमा छलफल गरिरहँदा हिजो मात्रै संघीय संसदमा बजेट प्रस्तुत भएको छ, जसका बारेमा आफ्ना ठाउँबाट आफ्ना तरिकाले चर्चा भइरहेको एउटा स्थिति छ नै। शब्दका हिसाबले धेरै ठाउँमा हाम्रो प्रदेशको सम्झना गरेको हुँदा धन्यवाद दिनै पर्ने हुन्छ। विगतको बजेट वक्तव्य भन्दा तुलनात्मक रूपले कर्णाली प्रदेशका शब्दहरू, नामहरू धेरै परेका छन्। विस्तृत रूपले हेर्न र अध्ययन गर्न त बाँकी छ, तर उल्लेख गरिएका सबै कुरा उही पुरानै जे निरन्तर रूपले समावेश हुँदै आएका थिए विगत कालदेखि, तिनै योजनाहरूको नाम एकपटक होइन पटक पटक उल्लेख गरिएको अवस्था छ। आशा गरौं बजेट यस्तो चीज हो, केही अंकमा आउँछ, केही अक्षरमा आउँछ, वक्तव्य सार्वजनिक गर्दा अक्षरमा आएकाहरू पछि परिपत्र प्राप्त हुँदा अंकमा आयो भने त्यसलाई धन्यवाद दिनै पर्ने हुन्छ होला। ट्रमा सेन्टर होस् कि मेडिकल कलेज होस् कि कर्णाली कोरिडोर होस् कि भेरी कोरिडोर होस्, हाम्रो विगतदेखि हामीले प्राथमिकताका साथ उठाउँदै आएका योजनाहरू नै हुन्। यो पृष्ठभूमिमा हामी यो छलफल चलाइरहेका छौं। कोभिडको सामान्यीकरण भइरहेछ, अर्थव्यवस्था र दिनचर्या सामान्यमा गइरहेको अवस्था छ, तर हाम्रो अर्थव्यवस्था पदमा बस्नेहरूले त त्यस्तो भन्दैनन्, भनिरहा छैनन्। पदमा बसेका बाहेक अरू जोसुकैले होस्, हाम्रो देशको अर्थतन्त्र असामान्य गतिबाट अगाडि बढिरहेको छ। संकटका कतिपय सूचकहरू प्रकट भइरहेको एउटा अवस्था छ। त्यसले हामीलाई पनि प्रभाव पार्ने कुरा निसन्देह नै हुन्छ जस्तो लाग्छ। पदमा जो हुनुहुन्छ, जिम्मेवारीमा जो हुनुहुन्छ, उहाँहरूले त त्यस्तो भन्ने कुरा गर्दा तलबितल भइहाल्छ कि भन्ने बुझाइ र मान्यता देख्छु हाम्रो मुलुकमा। तर परिस्थिति प्रतिकूल बन्दै गएको जो कोहीले पनि भनिरहेको एउटा अवस्था छ। औपचारिक फोरममा आफ्ना मान्यताहरू राखिरहेको भए पनि अनौपचारिक फोरममा सबैको सर्वसम्मत धारणाका आधारबाट हामी सबै आफ्ना ठाउँमा हामी गम्भीरतापूर्वक अगाडि बढ्नुपर्ने एउटा अवस्था रहेको छ। कतिपय हाम्रा कारणले परिस्थिति जटिल बनिरहेको छ, कतिपय हाम्रा काबुभन्दा बाहिरका कारणले पनि परिस्थिति बदलिएको होला। त्यसलाई बेलैमा सम्हाल्न सकिएन भने कहिलेकाहीँ जनतालाई जे राहत दिने अनुभूति गरेका छौं त्योबाट हामी धेरै टाढा पुग्न सकिने एउटा अवस्था रहन्छ।
त्यसमध्ये पनि कर्णाली प्रदेश आफ्नो आम्दानीको थोरै हिस्सा वा नगन्य हिस्सा जसका बारेमा यो दस्तावेजले न विगतमा प्राथमिकता पायो न अहिले पाइरहेछ। हामी संघीय सरकारले दिएको अनुदानबाट प्रदेश तहको संरचना र सरकार चलाउने तहका मान्छे छौं। आफ्नो आन्तरिक आम्दानी एउटा मन्त्रालय चलाउने त परै जाओस्, एउटा सामान्य कार्यालय वा एउटा व्यक्तिको खर्चका निम्ति पनि नपुग्ने आय आर्जन गर्ने ठाउँको प्रदेशको ठाउँमा हामी यो चलाइरहेका छौं। त्यसकारणले त्यसबारेमा न विगतमा न आजमा हामीले प्राथमिकताका साथ छलफल चलाइरहेका छैनौं। जबसम्म त्यो परिस्थिति निर्माण हुँदैन तबसम्म हामी परमुखी बन्नुपर्ने, अर्काको कृपाका आधारबाट अगाडि बढ्नुपर्ने, तर ठूला कुरा गर्नुपर्ने। फेरि यो परिस्थिति र यो अवस्था हामीले बदल्न सक्दैनौं जस्तो लाग्छ। त्यसकारणले पनि म के अनुरोध र आग्रह गर्न चाहन्छु त भन्दा कि अर्थतन्त्रमा आएको जे प्रतिकूल प्रभावहरू छन् त्यसले हाम्रो प्रदेशमा प्रभाव पार्ने कुरामा हेक्का राख्न सकिएन भने हामी यसै त सामान्य अवस्थामा त कतिपय जिल्लाहरूमा खाद्यान्न ढुवानी गरेर जीविकोपार्जनलाई निश्चित गर्ने प्रदेशका बासिन्दा हौं भने मलाई लाग्छ प्रतिकूल परिस्थितिका बीचमा अगाडि बढ्न पर्ने एउटा अवस्था रहन्छ। मैले अघि पनि भने दस्तावेज हेर्दा त्यति उत्साहित भएर यसलाई यति राम्रो बनाऊ भन्ने तहमा त म अहिले उपस्थित छैन, तर आफ्नो तर्फबाट दलको तर्फबाट बचेको समयमा आफ्ना तर्फबाट रचनात्मक सुझाव दिने उद्देश्यका साथ म यो छलफलमा भाग लिइरहेको छु। विगतकोसँग तुलना गर्ने कुरा यसो गरौँ भनेर पनि हेरियो। यो सहित 5 वटा पुस्तिकाहरू हामी माननीय सदस्यहरूका बीचमा जो कोही माननीय सदस्यहरू र बाहेक अरू अध्ययनशीलहरूका निम्ति पनि प्राप्त गर्ने दस्तावेज हाम्रा बीचमा उल्लेख छ। शब्दका बारेमा धेरै विमति गर्नुपर्ने अवस्था म देख्दिन। कोही संविधानका कपी पेस्ट छन्, जो हामीले सर्वस्वीकार्य कुराका दस्तावेजका कपी पेस्ट छन्, त्यसलाई मैले विरोध गर्नुपर्ने, त्यसलाई असहमति जाहेर गर्नुपर्ने एउटा अवस्था छैन। तर त्यहाँ लेखिएका कुराका आधारबाट विगत फर्किने हो भने यहाँ लेखिएका कुरा केवल लेख्नका निम्ति लेखिएको अर्थमा बुझिन्छ। त्यसले प्रस्तोतालाई न गन्तव्यमा पुर्याउँछ न सेवाग्राहीलाई हामीले सेवा उपलब्ध गराउन सक्छौं। त्यसकारणले संविधानमा जे व्यवस्था लेखिएको छ त्यही व्यवस्थाका आधारबाट सिद्धान्तमा जे कुरा उल्लेख गरिरहनु भएको छ त्यसको बारेमा म विमति त जनाउन सक्दिनँ, तर लेखिए अनुसारको गोरेटो छ कि छैन त भन्दा छैन। लेखिए अनुसारको त्यो बाटो अनुसरण गरिरहेको छ कि छैन त भन्दा त्यस्तो पाउन सकिँदैन। त्यसकारणले पनि के हो त भन्दा त्यसले अन्ततगत्वा कार्यकाल त पुरा हुन्छ होला, दिनचर्या त पुरा हुन्छ होला, अन्ततगत्वा त्यसले समाजमा र हाम्रो प्रदेशमा त्यसले उत्साह होइन निराशाजनक परिस्थिति निर्माण गर्न सक्छ। त्यसकारणले समाजवाद उन्मुख अर्थव्यवस्था निर्माण गर्ने कुरा त हामीले प्राप्त गरेको संविधानमै उल्लेख गरिएको कुरा हो, तर हामीसँग जे साधन र स्रोत छ त्यसको वितरण त्यस अनुकूल गर्छौं वा प्रतिकूल गर्छौं त्यसमा भर पर्ने कुरा हो। आफूसँग भएको साधन र स्रोतको वितरण गर्दा आफूले अवलम्बन गरेका सिद्धान्तहरूलाई एकातिर पन्छाएर एकातिर राखेर अगाडि बढ्ने कुरा गर्दा हाम्रो समाज बदलिँदैन, हाम्रो कार्यकाल सकिन सक्छ। कार्यकाल सकिन सक्छ तर हामीले प्रतिनिधित्व गरेको समाजको अवस्था बदलिने कुरामा समस्या उत्पन्न हुन्छ। त्यसकारणले पनि म अनुरोध र आग्रह गर्न चाहन्छु, आज पनि म अनुरोध र आग्रहकै तहमा छु कि तपाईले हामीले जे सिद्धान्तलाई यहाँ छलफलमा अगाडि बढाइरहेका छौं त्यो सिद्धान्त अनुकूल हाम्रा योजनाहरूको पहिचान, स्रोतको विनियोजन छ कि छैन त भन्दा यो रोस्टमबाट भन्दा मैले छैन भन्ने, सम्बन्धित सडकवालावा प्रस्ताव
प्रस्तावकले छ भन्ने परिस्थिति भए पनि बाहिर गएर छलफल गर्यो भने हामी एउटै ठाउँमा पुग्छौं कि छैनौं। त्यसकारणले यो दस्तावेजले जे सिद्धान्त अवलम्बन गरेको छ त्यसप्रति त मेरो विमति छैन, तर त्यो सिद्धान्त अनुकूल बजेट आउन बाँकी छ। तर विगत फर्किँदा विगतमा पनि पेश गरेका सिद्धान्तकालाई यसले कपी पेस्ट भन्दा अन्यथा हुन्छ, कपी पेस्ट भन्दा अन्यथा हुन्छ, त्यसले निरन्तरता नै दिएको छ। त्यसकारणले म के अनुरोध र आग्रह गर्न चाहन्छु त भन्दा कि हामी आज 5 वर्ष बितेर अन्तिम समयसम्म छलफल गरिरहँदाखेरि पनि त्यो सिद्धान्त अनुकूलको व्यवहारमा जाने कुरामा ध्यान दिने मात्रै होइन, गम्भीर भड्काउ देख्छु म चाहिँ। त्यतापट्टि अहिलेको सरकार अहिले केही दिनपछि प्रस्तुत हुने बजेट नीति तथा कार्यक्रम आउन सकोस्, शुभेच्छा शुभकामना व्यक्त गर्न चाहन्छु। नआउँदै विगतकै आधारबाट लक काट्ने कुरा अलि हतारो हुन्छ। कति टेक्न सक्नुहुन्छ, कति अगाडि बढ्न सक्नुहुन्छ, त्यसमा भर पर्ने कुरा हो भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। उद्देश्यमा पनि धेरै टिप्पणी नगरिहालौं, महान छन् उद्देश्यहरू। चाहे त्यो गरिबीको रेखामुनि रहेका जनतालाई सम्झेर लेखिएको उद्देश्यहरू हुन्, चाहे खान नपाइरहेका भोकमरी परेका जनतालाई सम्झिएर लेखिएका उद्देश्यहरू हुन्, चाहे आधारभूत यातायातको पूर्वाधारको विकास नपाएर दुःख पाइरहेका जनतालाई सम्झेर लेखिएका उद्देश्यहरू हुन्, चाहे स्वास्थ्य सेवालाई सम्झेर लेखिएका उद्देश्यहरू हुन्, चाहे पर्यटन, सबै कुरालाई हेर्दा धेरै टिप्पणी गरिरहनु पर्ने अवस्था देख्दिन। त्यो पनि निरन्तरता छ, कपी पेस्ट भन्न चाहन्न। रह्यो विगतको भन्दा प्राथमिकताकरण गर्ने कुरामा विगतको भन्दा अलि भिन्नता आज यो कागजमा पाउन सकिन्छ। उद्देश्य र सिद्धान्तमा निरन्तरता भए पनि प्राथमिकताकरणमा भने विगतको भन्दा आज हामी यस्तो ठाउँमा पुगेछौं। यही दस्तावेजले भन्छ अब हामी नयाँ कुरा गर्ने होइन, नयाँ चीज गर्न सक्ने औकात र क्षमतामा छैनौं। अब यो वर्ष नै अधुरा योजना सम्पन्न गर्ने वर्षका रूपमा मनाइनेछ भनेर लेखिएको प्राथमिकताभित्र हामी पुगेछौं। वर्षका हिसाबले 5औं वर्षमा, प्राथमिकताका हिसाबले मलाई कुनै विशेषण जोड्न अहिले चाहन्न, अहिले मैले त्यसलाई केही कुरा भन्न चाहन्न। अब यो मान्य सदस्यहरूलाई वा यो सभामा ध्यान डाइभर्ट गर्नका निम्ति त लेखिएका कुरा होइन होला नै। मान्य सदस्यहरूलाई अधुरा कुराको पूरा गर्ने कुराका वर्षका रूपमा मान्ने, पहिलोचोटि मान्य मन्त्रीजीहरू मन्त्री हुनुभएको, कोही अलि समय रहने, कोही अलि समयपछि छुट्ने अवस्था हुँदा आफ्नो पौरख देखाउने त बाटै भएन भन्ने अर्थबाट ओझेल पार्न खोजिएको भने मेरो भन्नु केही छैन। यथार्थलाई स्वीकार गरेर लिएर आउनु भएको हो भने भन्ने अर्थबाट ओझेल पार्न खोजिएको भने मेरो भन्नु केही छैन। यथार्थलाई स्वीकार गरेर लिएर आउनु भएको हो भने हामीले विगतमा पनि भनेका थियौं, यथार्थलाई स्वीकार गरेर तितो सत्यलाई बोक्ने आड गर्नु भएको हो भने त्यो बजेट आइसकेपछि थप टिप्पणी गरौँला। अहिलेको कार्यकाल मात्रै होइन, अब चुनावपछि आउने कार्यकाललाई समेत प्रभाव हुने गरी बहादुरीका साथ गएको सरकार अगाडि बढेको बढै छ।
बहादुरीका साथ यो कार्यकालको सरकारलाई मात्रै होइन, संसदलाई मात्रै होइन, निर्वाचन पछि आउने समेत संसद र सरकारलाई प्रभाव पार्ने गरी, भारी बोकाउने गरी गएको सरकार र गएका बजेट प्रस्तुताहरू बहादुरीका साथ अगाडि बढेको अवस्था देखिन्छ। तर उहाँको बहादुरीले केही हुँदो रहेन रहेछ, केही हुँदो रहेन रहेछ। अहिले त्यति धेरै नाराहरू छैनन्। यसको मतलब नारा हुनुहुन्न भन्ने छैन, मेरो विचारमा हुनुपर्छ नै। तर विगतका हेर्ने हो भने मन्त्रालय पिछेका, मन्त्रालयका पनि विभागै पिछेका अलग अलग स्लोगन र नाराका आधारबाट उद्घोष गरेको एउटा अवस्था थियो नै। त्यसकारणले म यो सुन्दा प्रदेशभित्र, सदनभित्र यथार्थको चित्रण गर्ने कोसिस गरिरहेको भए पनि बाहिरका जनताले सुन्दा यो निराशाजनक दस्तावेज हो। अझै यथार्थ आउन सकिरहेको छैन। यसलाई बजेट ल्याउँदासम्म कसरी अगाडि बढ्नुहुन्छ त्यो थाहा छैन। हामीले हाम्रो तर्फबाट सही दिशा अगाडि बढाउनका निम्ति कोसिस गर्ने कुरा गरेर अगाडि बढ्ने क्रममा सदनभित्र रहेका राजनीतिक पार्टीहरू वा दलहरूका बीचमा सहमत छलफल चलाउँदा सरकार समेत सहमत भएर अगाडि बढ्ने प्रयत्न पनि हामीले गरेका थियौं। अब यो अधुरा योजना नै कुन हुन् भन्ने कुरा छुट्याउन बडो कठिन छ। मैले गएकै सभामा हामीले एउटा 15 लाख भन्दा तलका योजनाहरू कार्यान्वयन नगर्ने कुरा गरेका थियौं। त्यसबाट सञ्चित रकम अहिलेसम्म काम गरेकाहरूको भुक्तानीका निम्ति प्रयोग गर्ने कुरा गरिएको छ। यति भुक्तानी दिएको कुरा समेत सुन्नमा आएको थियो। तर बुझ्दै जाँदा त्यो भुक्तानी नभएको अवस्था रहेछ। म झुटो पनि हुन सक्छु, तर मैले बुझ्दा उदाहरणका निम्ति यस्तो हालत र अवस्थामा रहेछौ। सुर्खेत जिल्लाकै भौतिक पूर्वाधारको सिलिङ 70 छ, उले तिर्न पर्ने रकम नै 104 करोड रहेछ। कति साँचो हो कति झुटो हो? नयाँ सिलिङ छ 70 करोड, तिर्नै बाँकी दायित्व सिर्जना भएको रकम 104 करोड रहेको अवस्था रहेछ। त्यस्तै अरू जिल्लाको हालत पनि त्यही त होला त। त्यसमध्ये 60-65 करोड विगतमा काम गरेका निर्माण व्यवसायहरूले बिल पेश गरेको आजका मितिसम्म पनि भुक्तानी नभएको अवस्था रहेछ। काम सकिसकेपछि भुक्तानी नहुनुको पछाडि के हो? काम नगरेर हो भने त ठिकै हो, होइन पैसा छैन भन्ने नाममा समय बिताएर अर्कै उद्देश्य पूरा गर्ने कुरा हो भने त्यसैपट्टि सबै हामी गम्भीर हुन जरुरी छ जस्तो लाग्छ। त्यसकारणले फेरि पनि क्रमागत योजना वा अधुरा योजना कसलाई मान्ने, कहाँ मान्ने भन्ने कुरा अभिलेख हेर्दा सजिलै छुट्याउन नसकिने अवस्था रहेछ। त्यसकारणले मान्य सभामुख महोदय, म अनुरोध र आग्रह गर्न चाहन्छु, नीति सिद्धान्त र उद्देश्य हुँदाहुँदै पनि हामीले छनौट गर्ने, परियोजना र योजनाको छनौट कसरी गर्छौं, त्यसमा सिद्धान्त जोडिएको छ कि छैन, उद्देश्य अनुसार जोडिएको छ कि छैन, प्राथमिकता अनुसार जोडिएको छ कि छैन, त्यसमा भर पर्ने कुरा हो जस्तो लाग्छ। अहिले पनि योजनाको संख्या विशाल छ। जहाँ साधन स्रोत कम छ, जहाँ जनशक्ति थोरै छ, त्यहाँ योजनाको संख्या विशाल हुनुको मतलब
जसले कार्यान्वयन गर्ने हो उसले रेखदेख र जाँच पडताल गर्ने कुरा कमजोर हुँदा हाम्रो जस्तो समाजमा सही काम गर्न सकिँदैन, नतिजा निकाल्ने कुरामा हामी पछाडि पर्छौँ जस्तो मलाई लाग्छ। अहिले पनि योजना छनौट, मैले एउटा कार्यालयको, अहिले त पछि बजेट आउँदा छलफल गरौँला, एउटा कार्यालयको एउटा जिल्लाको अधुरा योजनाको एउटा लिस्ट माग्दा त्यो चित्रण हेर्दा कुनै सन्तुलित छैन। धेरै पटक मुख्यमन्त्रीज्यूले भन्नुभयो, मैले भनेको थिइनँ, आज भन्न चाहन्छु, गएको सरकारले पनि, अहिलेको सरकारभन्दा गएकै सरकारले हामीले एउटा नीति प्रतिपादित गरेका थियौँ। 24 वटा सांसदहरूको निर्वाचन क्षेत्रमा एउटा बहुवर्षीय योजना छनौट गर्ने कुरा गरिएको थियो। त्यो मलाई विगतमा पनि थाहा थियो। नीति बनाएपछि त साथीहरूले गर्नुहुन्छ होला भन्ने थियो। अरू मान्य सदस्यहरू के छ थाहा छैन। मैले प्रतिनिधित्व गर्ने निर्वाचन क्षेत्रमा त्यो योजना छैन। खालि मैले उदाहरणका निम्ति, विकास मेरा निम्ति चाहिनुपर्छ भनेर त्यति म मान्यता राख्दिनँ। विकास जहाँ भए पनि राम्रो भए पुग्छ। सुर्खेतमा भए पनि ठिक छ, त्यो कर्णालीको कुनै अर्को जिल्लामा भए पनि ठिक छ, तर राम्रो हुनु पर्यो। यद्यपि जनप्रतिनिधिहरूले आफ्नो कार्यकालमा केही न केही राम्रो काम गरेर देखाउन सकेको भए अर्कोचोटि आफै उठे पनि आफै नउठे पनि मत धेरै आउन सक्छ भनेर प्रयत्न गर्ने कुरा रहन्छ नै। त्यो सम्मत तरिकालाई म अन्यथा मान्दिनँ। तर म फेरि पनि अनुरोध गर्न चाहन्छु, हामी नेतृत्व तहमा रहेका, चाहे निर्वाचित हुँदा जुन क्षेत्रबाट निर्वाचित हौँ, तर हामीले नीति बनाउँदा, दृष्टिकोण बनाउँदा हामीले संस्थाले ओगट्ने, क्षेत्रलाई आफ्नो क्षेत्र मानेर अगाडि बढ्न सक्दा हेलो होचो नहुने एउटा परिस्थिति निर्माण हुन्छ। हो, हामी धेरै सँगसँग जिम्मेवार हुनुपर्ने अवस्था रहन्छ नै। हाम्रो आफ्नो प्रदेशको योजनाले राय सल्लाह लिने, सभा सम्मेलन गर्ने, गोष्ठी गर्ने, दुई चारवटा सर्वेक्षण गर्ने, डीपीआर बनाउने कुराको बजेट होला, तर अधिकांश योजनाहरू हामी सङ्घमा नै केन्द्रित हुनुपर्ने एउटा परिस्थिति छ नै। तर त्यसलाई हामीले अगाडि बढाउने कुरामा चाहिँ ध्यान दिन जरुरी, म चाहिँ त्यस्तो देख्छु। त्यसकारणले मान्य सभामुखज्यू मार्फत म अनुरोध र आग्रह गर्न चाहन्छु, हिजोको भारी त आजकाले बोक्नै पर्ने हुन्छ। अविच्छिन्न उत्तराधिकारी प्रतिनिधि साथीहरू नै यहाँ हुनुहुन्छ। अरूले सन्देश नदिए पनि तपाईहरूले सन्देश दिने कुरामा चुक्नुभयो भने त्यसको सजाय तपाईहरूले मात्रै पाउनुहुन्छ भन्ने होइन। वितृष्णा, राजनीतिप्रति वितृष्णा हुँदा त्यो सजाय राजनीतिमा सामेल भएका सबै राजनीतिक पार्टीहरूले पाउँछन्। त्यसकारणले म एउटा नीतिभित्र तपाईहरूले लेख्न आँट गर्नुहुन्छ कि गर्नुहुन्न, मैले अस्ति पनि भनेको थिएँ, आज पनि भन्न चाहन्छु, हामीले चेतनामै बदल्न जरुरी छ। विकास गर्ने होइन, विकास खाने भन्ने मानसिकता छ, त्यो बदल्नु नै विकासमा फड्को मार्ने कुरा हो। हिजोका कतिपय व्यवहारहरू मनसाएर उद्देश्य त्यस्तो नहुँदै पनि खाने कुरालाई प्रश्रय दिने गरी, प्रोत्साहन दिने गरी हामीले बजेट विनियोजन गर्यौं, योजनाहरू छनौट गर्यौं, त्यस्तो परिस्थिति हो नै। आज हाम्रो योजना आयोग कति सक्रिय छ, हिजो कति सक्रिय थियो त्यो आफ्नो ठाउँमा छ, तर आज हामी कार्यकालको अन्तिम ठाउँमा उपस्थित भएको एउटा अवस्था छ। संस्थागत विकासको म समस्या देख्छु।